लिदिनुस् दिपेन सर यसमा कति जतिमा रकम पठाइदिनु भएको छ उहाँहरूले यसमा त धेरै छैन 15,000 रुपियाँ छ मैले बाबु लटेर 5 महिनापछिदेखि मैले विश्वास गरेको हो आजसम्म मैले 2 वर्षसम्म मैले प्रार्थनाकै भरमा मैले हस्पिटलसम्म पुर्याउने 1 रुपियाँ पैसा नहुँदाखेरि मैले जसलाई ज्वरो आयो त प्रार्थना गर्ने खोकी लाग्यो त प्रार्थना गर्ने गरेर प्रार्थनाकै भरमा बाबुलाई मैले अहिले दर्शक महानुभावहरू यहाँले देखिराख्नु भएको छ विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन नमस्कार महाकुलुम टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शकहरू यतिखेर पनि एकदमै दर्दनाक एकदमै दुःखलाग्दो भिडियो निर्माण गर्न जमर्को गरिरहेका छौँ दर्शकहरू म सुरुमै यहाँहरूको माझमा माफीको ज्वाली बिसाउन चाहन्छु महाकुलुङ टेलिभिजनको स्क्रिनमा जहिले पनि दर्दनाक जहिले पनि रुनुपर्ने जहिले पनि आँसु बगिरहेको भिडियो मात्रै हामी किन हेर्न किन हामीले चाहिँ हेर्ने भनेर तपाईँहरू कृपया नसोचिदिनु होला किनकि त्यस्तै दुःख पीडा र असहाय चोटहरूमा परेका व्यक्तिको भिडियो हामीले निर्माण गर्दाखेरि साँच्चीकै हामीले 2 शब्द बोल्दै गर्दाखेरि हाम्रो क्यामेराले कैद गर्दाखेरि साँच्चीकै हामीलाई शान्ति मिल्छ हामीलाई आनन्द मिल्छ र जबसम्म हामी सफल भएको हामी ठान्दैनौँ कि ताकि तपाईँहरूले सहयोग गरेर साँच्चीकै ती व्यक्तिहरूको उद्धार गर्नुहुन्न साँच्चीकै जबसम्म तपाईँहरूले उद्धार गर्नुहुन्छ तब हामी सफल भएको पनि महसुस हुन्छ जसले गर्दाखेरि यस्ता भिडियोहरू निर्माण गरिरहेका छौँ र अर्को दोस्रो अपडेट सबिन तामाङ बाबुको लागि जो 9 वर्षीय बाबु हुनुहुन्छ त्यो बाबुको अर्को अपडेट लिएर आएका छौँ र आज चाहिँ युएसएबाट सङ्गीता राई म्यामको नेतृत्वमा सङ्कलन गरिएको रकम पनि एउटा ठुलो सहयोग पनि हामीलाई प्रदान भएको छ र त्यो सहयोग पनि उहाँहरूलाई प्रदान गर्न आँटिरहेका छौँ र दिपेन्द्र श्रेष्ठ सरले हामीलाई त्यो सहयोग लिएर आउनुभएको छ र यतिखेर हामी उहाँहरूलाई त्यो सहयोग हस्तान्तरण गर्ने जमर्को गरिरहेका छौँ म सर्वप्रथम 3 जना व्यक्तित्व हुनुहुन्छ सबिन बाबु उहाँको आमा र दिपेन्द्र सर 3 जनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु धन्यवाद आज विशेष गरेर लगभग बाबुको भिडियो हामीले निर्माण गरेको हप्ता दिन जस्तो भयो होला है दिदी हजुर हप्ता दिन भएको छैन अस्ति गएको फ्राइडे त हो नि फ्राइडे शुक्रबार भनेपछि आज बुधबार 2-3 दिन 3-4 दिन जति भयो 3-4 दिनमै तपाईँहरूलाई माया गरेर होइन बाबुलाई विशेष गरेर माया गरेर बाबु चाँडै ठिक होस् बाबुको यो घाउ चाँडै सन्चो होस् भन्ने हिसाबले युएसएबाट सङ्गीता राई म्यामको नेतृत्वमा धेरैजना व्यक्तित्वहरूले सहकार्य गरेर भेटी सङ्कलन गरेर उहाँले तपाईँलाई सहयोग पठाइदिनु भएको छ र त्यो सहयोग नै सर्वप्रथम चाहिँ हाम्रो दिपेन्द्र श्रेष्ठ सरले लिएर आउनुभएको छ दिपेन्द्र श्रेष्ठ सरलाई म हस्तान्तरणको लागि हार्दिक आग्रह गर्दछु सर्वप्रथम हामी सहयोग हस्तान्तरण गर्नेछु त्यस पछाडि बाबुको पछिल्लो अपडेट पनि हाम्रो दर्शक महानुभावहरूलाई जानकारी गराउनेछौँ बाबुलाई अस्तिकै जस्तो गाह्रो त परिस्थिति छ जस्तो नै छ होइन लिइदिनुहोस् दिपेन सर यसमा कति जति रकम पठाइदिनु भएको छ उहाँहरूले यसमा त धेरै छैन 15,000 रुपियाँ छ उहाँहरूले एउटा उहाँहरूको मण्डलीबाट जुन अब यसमा रहनुभएको हाम्रो मेरो दिदी सङ्गीता राई हुनुहुन्छ अनि त्यस्तै गरी मेरो श्रीमती मनु राई उहाँहरूले एउटा उहाँहरूको रोभरमा यो उहाँहरूको बेथलेहम मिनिस्ट्री चर्चबाट चाहिँ उहाँहरूको रोभरमा एउटा सानो पैसा चाहिँ सङ्कलन गरेर पठाउनु भएको छ उहाँहरूले बाबुको लागि उहाँले एउटा बिउ रोप्ने काम गर्नुभएको छ उहाँहरूको चर्चको नाम के भन्नुभयो सर बेथलेहम मिनिस्ट्री पक्कै पनि बेथलेहम मिनिस्ट्री मण्डली अर्थात् चर्च भए पनि हामी मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ उहाँहरूले एउटा बिउ रोप्नु भएको छ दिदी होइन पक्कै पनि बिउ त ठुलो हुँदैन एउटा मकैको बिउ हामी एउटा एक दाना रोप्छौँ नि होइन पछि फल्ने बेला चाहिँ हजारौँको सङ्ख्यामा ती मकैका दानाहरू फल्छन् हामीले यसरी नै आग्रह गरेका थियौँ साँच्चीकै तपाईँहरूले एक ग्लास चियाको मात्रै कटाएर भए पनि तपाईँले बाबुको निम्ति सहयोग गरिदिनुहोस् भनेर हामीले आजभन्दा 4-5 दिन अगाडि मात्रै हामीले अपिल गरेका थियौँ बाबुको लागि सहयोग गरिदिनुहोस् तपाईँको मुठी खोलिदिनुहोस् भनेर हामीले आग्रह गरेका थियौँ साँच्चीकै सङ्गीता म्याम लगायतका सम्पूर्ण टिमले चाहिँ पठाइदिनु भएको छ उहाँहरूप्रति एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छौँ पक्कै पनि उहाँहरूको
जुन यो बिउ पक्कै पनि पछि फलेर ठुलो बन्नेछ, धेरै रूपमा परिणत हुनेछ। एउटा घर निर्माण गर्नको लागि पनि अब एउटा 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 इँटा जोडेर धेरैवटा इँटा भएपछि एउटा ठुलो महल हुने हो, जसले गर्दाखेरि यो उहाँले एउटा हाम्रो लागि त यो ठुलो रकम नै हो, तर कतिपय मानिसहरूको लागि चाहिँ सानो हुनसक्छ। उहाँहरूको दिल भएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ भने विशेष गरेर उहाँहरू प्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र सबैले यसरी मुठी खोलिदिनुहुन्छ पक्कै पनि भन्ने हामीले चाहिँ अपेक्षा पनि गर्दछौँ र अनुरोध पनि गर्दछौँ। यो सहयोग पठाइदिनु भएको छ, के भन्नुहुन्छ दिदी उहाँहरूलाई? सर्वप्रथम धेरै धेरै धन्यवाद होइन। अनि उहाँहरूको चर्चको नाम चाहिँ के भन्नुभयो अरे? बेदिलिम चर्चको मन्देली परिवारलाई प्रत्येकलाई मेरो तर्फबाट जय मसी। म पनि बाबु लडेकोदेखि म पनि एउटा विश्वासी भएको नै छु होइन। मैले धेरै च्यानलहरूमा मैले कुराहरू गर्दा यताउता गर्दा मलाई पनि कति प्राय मान्छेहरूले विश्वासी भएर यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भन्नुहुन्थ्यो होइन। तर हामीले प्रार्थना गर्नुको साथसाथमा विश्वास गर्नुको साथसाथमा हामीलाई आर्थिक सहयोगको पनि आफत पर्दो रहेछ, खाँचो हुँदो रहेछ। उहाँहरूको मन्देल परिवारलाई प्रत्येक जनहरूलाई मेरो तर्फबाट जय मसी अनि मेरो बाबु सबिनको तर्फबाट जय मसी। प्रार्थना गरिदिनु होला, सहयोगहरू पठाइदिनु भएको रहेछ, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ गेस सम्बन्धी थिमी शाखा मन्देलीबाट हो होइन। गेस सम्बन्धी चर्चमै मैले बाबु लटेर 5 महिनापछिदेखि मैले विश्वास गरेको हो। आजसम्म मैले 2 वर्षसम्म मैले प्रार्थनाकै भरमा मैले हस्पिटलसम्म पुर्याउने 1 रुपियाँ पैसा नहुँदाखेरि मैले जसलाई ज्वरो आयो त प्रार्थना गर्ने, खोकी लाग्यो त प्रार्थना गर्ने गरेर प्रार्थनाकै भरमा बाबुलाई मैले अहिले 5 वर्ष काटेर 6 महिना लाग्यो अहिले बाबु लटेको। तर अबदेखि चाहिँ हुँदैन, एकचोटि चाहिँ राम्रोसँग प्रार्थना पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ, उपचार पनि गर्नुपर्छ साथसाथमै भनेर चाहिँ म अहिले मिडियामा आएको हो होइन। उहाँहरूलाई उहाँहरूको काम व्यवसायमा परमेश्वरले स्वर्गीय झ्यालदोको खोलेर प्रकस्त रूपले आशिष दिनुभएको होस्। उहाँहरूले जे जति हामीलाई रकम पठाउनु भएको छ, उहाँले 10,000 पठाउनु भएको छ भने उहाँहरूले त्यसको 10 गुणा उहाँहरूले चाहिँ लाखौँ करोडको आमदानी भएको होस् होइन। उहाँहरूको प्रत्येक उहाँहरूको हृदय उहाँहरूको उहाँहरूले लगातारै बाबुको लागि प्रार्थना जुन सहयोग रकम पठाउनु भयो त्यसको लागि धेरै धन्यवाद। अब आउँदो दिनहरूमा पनि जति बाबुको घाँटीको उपचार, आँखाको उपचार, जुन टाउकाको मेनको उपचार गर्नुपर्ने छ त्यसको लागि पनि साँझ बिहान हर समयमा सबिन बाबुको लागि प्रार्थना गरिदिनु होला भन्ने अनुरोध गर्छु होइन। अनि हजुर, अनि उहाँहरूले जसै गरी उहाँहरूले सहयोग रकम होइन, उहाँहरूले जसरी 1 गिलास चियाको छुट्याएर उहाँहरूले जस्तो हामी विश्वासीमा के हुन्छ भने 10,000 पैसा कमायौँ भने 10 अंश 100 रुपियाँ छुट्याउने हुन्छ हाम्रो होइन। भनेपछि जसरी 10 अंश छुट्याएर हामीले मन्देली परिवारलाई मन्देलीमा हामीले 10 अंश छुट्याएर दिन्छौँ, तर 10 अंश छुट्याएर त्यही 10 अंशको भाग उहाँहरूले प्रत्येकले जसरी छुट्याएर बाबुको लागि दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि दर्शक महानुभावहरू साँच्चीकै हामीले मुठी कसिराख्यौँ भने त केही पनि माथिबाट तपाईँको हातमा गुलाबको फुल नै किन नहोस्, 84 व्यञ्जन नै किन नहोस्, झरे पनि अडिँदैन। तपाईँ जब मुठी खोल्नुहुन्छ तपाईँको हातमा केही पनि शून्य नै भए पनि केही न केही माथिबाट हरेक थोपाहरू खसेर तपाईँको मुठीमा जम्मा हुनसक्छ, जसले गर्दाखेरि एउटा तपाईँ हामी मानव जाति बाँचुन्जेली जसले असल कर्म गर्छौँ साँच्चीकै भोलिको दिनमा मरेर लानु त कसले के नै छ र तपाईँ हाम्रो आआफ्नो कल्चर अनुसार कोही माटो हुने हो, कोही खरानी हुने हो, कोही बगेर जाने हो, कोही माटोमा विलिन हुने हो, तर पनि साँच्चीकै हाम्रो मरिसके पछाडि हाम्रो सास जुन प्राण गइसके पछाडि हामीसँग केही पनि बाँकी रहँदैन। हाम्रो हड्डी 2-4 दिन बाँच्ला, हाम्रो केसहरू 2-4 दिन बाँच्ला, हाम्रो चाहिँ सिङ्गो शरीर त पक्कै पनि विलिन भएर नै जान्छ भने तपाईँ हाम्रो बाँचिरहने चिज भनेको असल कर्म हो, जसले गर्दाखेरि ती असल कर्म तपाईँहरू गर्दै हुनुहुन्छ। जुन सङ्गीता राई म्यामको टिम हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु यो सहयोगको लागि, र अरू अरूले पनि पक्कै पनि सबिन बाबुको लागि निकै चिन्ता निकै पक्कै पनि तपाईँहरूको विचार व्यक्त गरिराख्नु भएको छ। तपाईँहरूले जुन आग्रह गर्नुभएको थियो, तपाईँहरूको आग्रह जुन छ विशेष गरेर तपाईँहरूको आग्रह चाहिँ बुद्ध बाबुलाई आएको सहयोग चाहिँ सबिनलाई
मिलाइदिनुहोस् पत्रकारज्यू भनेर तपाईँले एकदम सकारात्मक कमेन्ट गर्नुभएको छ। तपाईँहरूको कमेन्टको पनि म एकदम सिरुपर गर्छु, सेल्युट गर्छु। तर हामीले त्यस्तो गर्न सकेनौँ किनभने उहाँहरूसँग आइसकेको, उहाँहरूको अञ्जलीमा आइसकेको ती सहयोगहरू, किनभने मैले भन्नै पर्छ उहाँका पनि बुद्ध बाबुको लागि पनि आफ्नो बुवा नै टिबीको पीडित हुनुहुन्छ, आफ्नो फुपू कान्छी नै मृगौला ड्यामेज भएर डायलासिस गर्दै हुनुहुन्छ भने हामीले त्यो माग्न हामीले आँट गऱ्यौँ न, जसले गर्दाखेरि सबिनको लागि अर्को हामीले सहयोगी हातहरू फैलाउनै पर्नेछ। यो भिडियो तपाईँले सक्नुहुन्छ पक्कै पनि दुई चार पैसा सहयोग गरिदिनु सक्नुहुन्न, त्यस्ता दिलदार व्यक्तिहरूको माझमा सारा 3 करोड नेपालीहरूको काखमा प्रत्येक मोबाइल मोबाइलमा पुर्याइदिनुहोस्, एक सेयर गरिदिनुहोस्। तपाईँको एक सेयरमा सबिन बाबुको पक्कै पनि जीवन, भोलिको नयाँ जीवन रहनेछ। जसले गर्दाखेरि म यति आग्रह गर्न चाहन्छु दर्शक महानुभावहरूलाई, बाबुको यो घाउ यतिखेर हामी देखाउन चाहन्छौँ। अलिकति लड्नुभयो, लडेपछि यो घाँटीको अपरेसन त गर्नुभयो, बुद्ध बाबु बितेर जानुभयो, उहाँ पनि डक्टरकै केयरलेसको कारणले गर्दाखेरि जानुभयो। जुन सबिनलाई यो अवस्थामा छ, यो पनि अलिकति डक्टरहरू सेन्सिटिभ नभइदिएकै कारणले गर्दाखेरि यो अवस्थामा छ भने अर्को फेरि ट्रिटमेन्ट, उहाँको बाबुको आँखाको पनि अलिकति प्रब्लम छ, आँखा पनि राम्रोसँग देख्न सक्नुहुन्न भने टाउको पनि अपरेसन गर्नुपर्ने उहाँको आमा दिदी मार्फत, कविता दिदी मार्फत हामीले जानकारी पाएका छौँ। जसले गर्दाखेरि यो कलकलाउँदो उमेरका यो बाबु साँच्चिकै तपाईँ हाम्रो मुटु छिया छिया हुन्छ। पक्कै पनि यो बाबुको कलकलाउँदो उमेरलाई हामीले बचाउन सक्यो भने भोलिको दिनमा यो देशको एउटा खम्बा बन्न सक्छ, यो देशको एउटा असल नागरिक बन्न सक्छ, यो देशको एउटा प्राइम मिनिस्टरै बन्न सक्छ, एउटा डक्टर बन्न सक्छ, पाइलट बन्न सक्छ। यी बाबुलाई तर बचाउन चाहिँ जिम्मेवारी चाहिँ तपाईँ हाम्रो काँधमा छ। र बाबुको पृष्ठभूमिको विषयमा कुरा गर्नुपर्दाखेरि यहाँलाई अस्तिको भिडियोमा पनि जानकारी गराएको थिएँ, उहाँको बुवाले पनि त्यति राम्रो हेरचाह नगरेको, सानैदेखि छोडेर गएको भन्ने कुरा जुन चाहिँ आमाले गर्नुभएको थियो, साँच्चिकै हामी एकदमै स्तब्ध छौँ, भाव विहीन छौँ, एकदम भाव व्योल छ दर्शक महानुभावहरू। जसले गर्दाखेरि तपाईँहरूले थोपा थोपा गरेर एउटा महासागर बन्छ भने पक्कै पनि तपाईँले थोपा थोपा जम्मा गरिदिनु होला, यही आग्रह गर्न चाहन्छु। र बाबुसँग थोरै कुराकानी छौँ है बाबु, तपाईँको घाउ आज कस्तो छ, अस्तिको भन्दा अलिक दुखिरहेछ कि त्यस्तै छ? छैन छैन। कतिको अप्ठ्यारो चाहिँ हुन्छ तपाईँलाई महसुस बोल्दाखेरि, होइन तपाईँ रुगा खोकी लाग्दा खोक्दाखेरि पनि खकार आउँदो रहेछ त्यहीबाट? अनि यसरी तपाईँलाई सहयोग दिनुभएको छ नि यसरी दर्शकहरूले, हाम्रो दिदीहरूले होइन, के भन्नुहुन्छ? तपाईँलाई पैसा पठाइदिनु भएको छ, तपाईँको उपचार गर्नको लागि डक्टरलाई धेरै पैसा दिनुपर्नेछ, अस्पतालमा धेरै पैसा जम्मा गर्नुपर्नेछ, दिदीलाई के भन्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ? सबैलाई धन्यवाद, जय मसे, मलाई म बाँच्छ। दर्शक महानुभावहरू यहाँले सुनिसक्नु भएको छ, सबिन बाबुको ठाउँमा तपाईँ पनि एकचोटि बसेर हेर्नुहोस्, सबिन बाबुको ठाउँमा तपाईँ हामी पनि साँच्चीकै पुग्यो भने हामीले पनि बोल्ने शब्द यही नै हो, कृपया मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु, म मर्न चाहन्न, म यो धरतीमा बाँच्न चाहन्छु र यो धरतीमा नेपाली माटोको लागि र नेपालको लागि, यो देशको लागि केही न केही गर्न चाहन्छु, बस यति हो हामीले बोल्ने शब्द नै। पक्कै पनि जसले गर्दाखेरि सबिन बाबुले उहाँको आवाजबाट यसरी मलाई बचाइदिनुहोस् भनिराख्नु भएको छ, जुन जीवन र मरणको दुसाधबाट तपाईँको सहयोगी हातहरूलाई कुरिराख्नु भएको छ, तपाईँको पवित्र मनहरूलाई कुरिराख्नु भएको छ, जसले गर्दाखेरि पक्कै पनि तपाईँले सहयोग यसरी नै फेरि फेरि पठाइदिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। अन्तिममा छौँ दिपेन्द्र सर, के भन्नुहुन्छ अब सहयोग पठाइराख्नुहुने सम्पूर्ण हाम्रो दिदीहरूलाई, होइन म्यामहरूलाई, र बाबुको बाबुको जुन स्वास्थ्यलाई के भन्नुहुन्छ हजुरले? अब म चाहिँ के भन्न चाहन्छु भने जुन अब एउटा हाम्रो उहाँहरू पनि विश्वासी हुनुहुँदो रहेछ, जुन हाम्रो जति पनि रहनुभएको विश्वासीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले पनि अब जस्तै बेथलेहम चर्च हुनुहुन्छ, उहाँको मण्डली पुरै परिवारलाई एकदम हृदयदेखि नै धन्यवाद छ। त्यस्तै गरी देश विदेशमा रहनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सहयोगको अपेक्षा गर्नुहुन आग्रह गर्दछु। हामीले यसरी नै सहयोग गऱ्यो भने हामीलाई एकदम धेरै भोलिको दिनमा राम्रो हुनेछ र प्रभुले पनि एउटा राम्रो आशीर्वाद दिनुहुनेछ। अरू जस मैले भनेको कुरा र उहाँहरूले बुझ्नुहुने कुरा अब पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ, हजुर धेरै धेरैजनालाई अब सहयोग पठाइदिनु हुन आग्रह गर्दछु होइन।
अन्तिममा विशेष गरेर अब बाबुको स्वास्थ्य लाभको कामना पनि गर्छौँ होइन, बाबुको यो सहयोग आइसके पछाडि पक्कै पनि ट्रिटमेन्ट हुनेछ र सहयोगी दाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। अन्तिममा छौँ दिदी, सहयोग पठाउनुहुने सम्पूर्णलाई अन्तिममा के भन्नुहुन्छ? अन्तिममा सबै जति पनि विश्वासीहरू हुनुहुन्छ उहाँहरूलाई जयमसी भन्न चाहन्छु, अनि उहाँहरूको अब जुन आइराखेको दसैँको लागि कार्यक्रमहरू राख्नु भएको होला होइन, कार्यक्रमहरू राम्रोसँग मनाउनु होला, अनि हिन्दू परिवारहरू जति पनि हुनुहुन्छ देश विदेशमा बस्नुहुने दाइ भाइ दिदी बहिनी आमा बुवाहरू उहाँहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु, राम्रोसँग दसैँको शुभकामना दिन चाहन्छु, अनि विशेष गरी चाहिँ जहाँ हुनुहुन्छ जे हुनुहुन्छ अहिले त हिन्दू बुद्धिस्ट भन्दा पनि बढी जस्तो यो क्रिस्चियन इसाईहरू हुनुभएको छ होइन, उहाँले चाहिँ जतिले पनि सुन्नुहुन्छ जतिले पनि मेरो बाबुको भिडियो हेर्नुहुन्छ उहाँहरूको एक एक रुपियाँ बराबर पनि एक एक लाख बराबरको हुन्छ उहाँहरूको प्रार्थना, उहाँहरूले किनकि एक रुपियाँ दिँदाखेरि पनि उहाँहरूले प्रार्थना सहित दिनुभएको हुन्छ, अनि सबभन्दा विश्वासीको ठुलो हतियार नै प्रार्थना हो, अनि उहाँहरूले जति पनि रकमहरू दिनुभन्दा पहिला उहाँहरूले प्रार्थना गर्नुभएको हुन्छ, मलाई यति विश्वास छ कि म अब मिडियामा आइसकेपछि हजुरहरू पहिलो प्रथम त मैले यस्तो मिडिया पत्रकारहरू मैले पहिल्यै थाहा भइदिएको भए सायद बाबु आजसम्म निको भइसक्ने थियो होला, मलाई यो पनि थाहा भएन कि पत्रकार कहाँ के अब यसरी मिडिया भन्ने के हो त्यो नै मलाई थाहा थिएन होइन, त्यही कारणले गर्दा सबैलाई नेपालमा रहनुहुने विदेशमा बस्नुहुने हाम्रो 3 करोड जनतालाई नै मेरो तर्फबाट जयमसी लसु फ्याफुल्ला अनि धन्यवाद भन्न चाहन्छु। यहाँहरूको माझमा आज विशेष गरेर हामीले सबिन बाबुको दोस्रो अपडेट यहाँलाई जानकारी गरायौँ। पक्कै पनि विशेष गरेर सहयोग पठाउनु हुने युएसएबाट सङ्गीता राई म्यामको टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ र यी र यस्तै यस्तै सबिन बाबुको लागि थोपा थोपा जम्मा गरेर अरू व्यक्तित्वहरूले पनि सहयोग प्रदान गरिदिनु होला, सहयोग पठाइदिनु होला यही आग्रह गर्दै आजको प्रस्तुतबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन।